ह्याप्पी बर्थडे सबभन्दा पहिले त होइन, तर अब सोचेको गिफ्ट त पाइएन जस्तो लाग्यो आज बर्थडे भाइ. के भयो आज खास पर्फर्मेन्स के पोखरा कसरी कोल्याप्स भयो जस्तो लाग्यो? ब्याड डे भनौँ हाम्रो लागि. अब गेम हो जे पनि हुन्छ, तर ब्याड डे थियो हाम्रो लागि आज. त्यसलाई बिर्सिने हामीसँग एउटा अझै चान्स छ त्यसलाई ग्र्याब गर्ने. कोल्याप्स हुनु पनि अब त्यसको केही खासै त्यस्तो थिएन. अब ब्याट्सम्यानले आफ्नो जिम्मेवारी लिनुपर्ने टप अर्डरदेखि लिएर फिटरसम्म हाम्रो लागि भनौँ आजको लागि ब्याड डे नै हो. यो तपाईँ यो टुर्नामेन्टमा चाहिँ आज फर्स्ट टाइम आउट हुनुभयो क्या अरे होइन? टुर्नामेन्ट चाहिँ तपाईँको लागि पर्सनली चाहिँ कस्तो भइरहेको छ? मैले नेपालको हरेक इभेन्ट जस्तै पिएम कपदेखि लिएर म्यारथन जस्तै एपिएल मेरो लागि हरेक टुर्नामेन्ट धेरै बिग अपर्च्युनिटी हो, एउटा ठुलो प्लेटफर्म हो. अनि मैले प्रिपेरेसन गर्दा पनि आफूलाई कसरी यो टुर्नामेन्टमा आफूलाई अझै पर्फर्मेन्समा ध्यान दिने, अझै पर्फर्मेन्स गर्ने त्यो मिहिनेत गरिरहेको छु. अनि मेरो लागि त धेरै धेरै ठुलो टुर्नामेन्ट हो मेरो लागि. पिएम कपमा पनि हामीले देखेको थियौँ होइन, प्रदेश नम्बर दुईको लागि चाहिँ एकदम ब्याटिङ आफैले सम्हाल्नुभयो. यसपल्ट पोखरा पनि रेगुलर रन आउनु होइन, त्यसले त्यो भनौँ न एउटा स्ट्रगलिङ टिममा चाहिँ मिडल अर्डरमा कतिको प्रेसर हुन्छ त्यहाँ ब्याटिङ सम्हाल्नु पर्दाखेरि? प्रेसर त त्यस्तो केही होइन. अब मेरो एज अ पोखरा राइन्समा एज अ रोल मेरो त्यही 6-7 नम्बर ब्याटिङ हो. 6-7 नम्बर मैले कहिले पनि प्रेसर लिएर खेलेको छैन. मतलब मलाई प्रेसरै भन्नु रिल्याक्स भएर खेल्छु. आफ्नो जुन गेम हो सिचुएसन अनुसार मैले खेलिरहेको छु. एकचोटि कतारमा एउटा इन्टरनेसनल टुर्नामेन्ट हुन गइरहेको थियो होइन, त्यो टाइममा तपाईँलाई नेसनल टिममा पनि कल अप गरिएको थियो होइन, त्यो समयदेखि पिएम कपको प्रदर्शन र यहाँ अहिले आउँदाखेरि जसरी खेलिरहनु भएको छ त्यो सबै एन्टायर डेभलपमेन्टलाई चाहिँ कसरी हेर्नुहुन्छ आफ्नो डेभलपमेन्टलाई चाहिँ? अझ पनि अझै पर्फर्मेन्स आफू इम्प्रुभ गरिरहेको छु. अब यति पर्फर्मेन्स ल्याउनु अझै मिहिनेत गरिरहेको छु. अझै पर्फर्मेन्स चाहियो मलाई अझै चाँडै टिममा आउनलाई. अब डे बाई डे हरेक म्याच मेरो लागि इम्पोर्टेन्ट हो. हरेक म्याचको लागि म प्रिपेयर भएर बसिरहेको छु. हरेक म्याचमा योभन्दा पनि अझै राम्रो पर्फर्मेन्स होस् भनेर हरेक म्याच प्रिपेयर भएर बसिरहेको छु. यो टुर्नामेन्टमा तपाईँलाई ब्याटिङमा कतिको सपोर्ट पाउनु भएको छ अथवा हेल्प कसैले टिप्स दिने केही गर्ने त्यस्तो केही छ सपोर्ट? सबभन्दा पहिला उमेश सर टिपेन सर हाम्रो जुन पोखरा म्यानेजमेन्ट टिम सबैजनाले मलाई धेरै त्यो मतलब सपोर्ट गरिरहेको छ. ब्याक सपोर्ट कि मतलब प्र्याक्टिसदेखि लिएर हरेक कुरामा सपोर्ट गरिरहेको छ. जस्तै टिम मेम्बरमा असेवा गर्न दिने रिचर्ड लेबी, बाहिर जति फरेन प्लेयरहरू छ सबले मलाई सपोर्ट गरिरहेछ ब्याटिङको बारेमा. यो सिजनमा यस्तो गर्नुपर्छ भनेर यो हरेक कुराहरू सपोर्ट गर्नुहुन्छ. एन्ड लास्ट म्याचमा मैले थियो क्याच ड्रप पनि गरेको थिएँ एउटा म्याच, अनि त्यही अलि अपसाइड थिएँ. अनि उमेश सरले मलाई भन्नुभयो एउटा पार्ट गयो बिर्सियो, त्यो पार्टलाई बिर्स्यो. अनि तिमीसँग क्षमता छ ब्याटिङमा पनि जिताउन सक्छौ, जाऊ नट आउट खेल, जिताएर आऊ, सबले बिर्सिन्छ. यो त्यो मोमेन्ट सबभन्दा राम्रो मोमेन्ट हो मेरो लागि. तपाईँ राष्ट्रिय टोलीबाट कति टाढा हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई अथवा कति नजिक? त्यस्तो त केही थाहा छैन. त्यही पनि अब आफूले डे बाई डे अझै इम्प्रुभ गर्न खोजिरहेको छु म. अब त्यो मेरो हातमा छैन अब कति टाढा कति नजिक भनेर, तर मेरो काम हो मैले पर्फर्मेन्स गर्ने आफ्नो. एकदम यङ एज हुनुहुन्छ होइन, तर सिनियर यङ एजमा पनि सिनियर क्रिकेटमा चाहिँ आफ्नो एउटा छाप बसिसक्नुमा छ. यो ल्याक अफ टुर्नामेन्ट हुन्छ नि जुन अब यङ क्रिकेटरहरूले टुर्नामेन्टहरू नपाउँदा चाहिँ कतिको घाटा पुगेको जस्तो लाग्छ आफ्नो? विगत केही वर्षदेखि हेर्दाखेरि त हाम्रो अब त्यही हो, जति कम टुर्नामेन्ट पायो अब जस्तै वर्षमा एक दुईवटा टुर्नामेन्ट हुन्छ जस्तै पिएम कप भयो, अब त्यसैलाई एउटा ठुलो टुर्नामेन्ट मानेर म प्रिपेयर गरेर सक्छु. डे कुन जुनसुकै पनि टुर्नामेन्ट होस्, इभेन्ट नेपाल विजयमा पनि होस्, हरेक टुर्नामेन्टमा पर्फर्मेन्स गर्न खोजिरहेको. एज ग्रुप टुर्नामेन्ट हुँदा चाहिँ आफूलाई कति घाटा भयो जस्तो लाग्छ? अब 19 हाम्रो भर्खर 19 नेपालले पनि त्यो भएको भए अझै एक्सप्लोजर पाउन सक्थ्यो हामीहरूले. अब धेरै प्लेयरहरू यङ ट्यालेन्टहरू अब त्यहाँ त्यो गेम भएको भए हामीले अझै एक्सप्लोजर म्याचहरू पाउँथे. इभेन हामी वर्ल्ड कप पनि खेल्थ्यौँ यति हामी आज तपाईहरुको सपना साच्चै पूरा भयो हो छोरी, अब हाम्रो सपना पूरा भयो. उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट
जुनी जुनीलाई।